नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुति को बन्ला प्रधानमन्त्रीमा स्वागत छ। म सुमन शर्मा। मतदान सकिएको छ, निर्वाचन प्रक्रिया जारी छ, मतगणना भइरहेको छ, विजयी हुने उम्मेदवारहरू विजय भइरहेका छन्। अहिले समाजमा जनतामा कस्तो सरकार बन्ला अनि को बन्ला प्रधानमन्त्री भन्ने चर्चा निकै चलिरहेको छ। वास्तवमा अबको प्रधानमन्त्री को बन्ला भन्दा पनि अब कस्तो व्यक्ति प्रधानमन्त्रीमा आउनुपर्छ भन्ने चाहिँ हाम्रो सरकार हो। यसै विषयमा कुराकानी गर्नको लागि आज बागमती स्टुडियोमा हामीसँग हुनुहुन्छ सुरक्षा निकायबाट पूर्व डिआइजी केशव अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ एकदम। मतगणना चलिरहेछ है, उम्मेदवारहरू विजय कतिपय ठाउँबाट विजय हासिल गरिरहनु भएको छ। अहिले अब कस्तो सरकार बन्छ, प्रधानमन्त्री को बन्छ, को प्रधानमन्त्री आउला, नयाँ प्रधानमन्त्री को आउला, विजय भएका केही उम्मेदवारहरूले आफू नै मै प्रधानमन्त्री हुन्छु भनेर अहिले भनिरहनु भएको छ, बोली बनिरहनु भएको छ। सुरक्षा सङ्गठन अथवा सुरक्षा क्षेत्रको तर्फबाट हेर्दाखेरि अब प्रधानमन्त्री को बन्ला भन्दा पनि कस्तो खालके प्रधानमन्त्री चाहिँ अहिले देशको आवश्यकता हो, के देख्नु भएको छ? राम्रो प्रश्न सोध्नुभयो सुरुवातमै। अहिले राजनीति भनेको सच्चरित्र, आदर्श भएको, नैतिक धरातल बलियो भएको व्यक्तिहरूले राजनीति गर्ने अवस्था अब रहेन, हैन? तपाईको हिजोको दिनहरूमा कार्यकर्ताहरू पनि सेवाभावले चाहिँ ओतप्रोत भएका व्यक्तिहरूले नेताहरू पनि त्यस्तै चरित्रकालाई छान्थे, हैन? राजनीति पनि सङ्लो थियो, हैन? कहीँ कतै अलिकति बेला बखत नेता र राजनीतिप्रति टिप्पणी चाहिँ नि उठिहाले तापनि, हैन, समग्रमा हेर्दा राजनीति चाहिँ नि सङ्लो थियो, हैन? तर अहिले कस्तो भयो भन्दाखेरि व्यक्तिले ठुलो रकम खर्च नगरिकन टिकट नपाउने अवस्था, हैन? भन्न खोजेको मैले व्यापार भयो, टिकट नपाउने अवस्था र टिकट पाइसकेपछि त्यस्ता व्यक्तिहरूले आफूले गरेको लगानी उठाउनु पर्ने बाध्यता, हैन? यो अवस्था को सिर्जना भइरहेको छ नि अहिलेको तपाईको अवस्था छ, हैन? यो अवस्थामा तपाईको मुनाफा आर्जन गर्नको लागि राजनीतिलाई माध्यम बनाएर, हैन, मुनाफा आर्जन चाहिँ नि गर्नको लागि तपाईको अनि तपाईको के रे दलालहरू, गुण्डाहरू, हैन, नैतिक चरित्र चाहिँ नि राम्रो नभएका व्यक्तिहरू, व्यापारीहरू, सबै व्यापारी त राम्रा कहाँ छन् र, विभिन्न क्षेत्रका चाहिँ नि माफियाहरू, हैन, यस्ता व्यक्तिहरूलाई साथ नलिकन नहिँड्ने अवस्था आयो। त्यसले गर्दा अब राजनीतिमा मैले समग्रमा के भन्न खोजेको भन्दाखेरि राजनीति गर्ने व्यक्तिहरूको चरित्र अहिले सफा देखिँदैन। त्यसले गर्दा जो व्यक्ति चाहिँ नि देशको सर्वोच्च पदमा पुगे तापनि यस्तै प्रवृत्तिको व्यक्तिहरूलाई हातमा नलिकन सत्ताको नेरफेर अड्न चाहिँ नि सकिन्न भन्ने त्यो मानसिकता चाहिँ नि अहिले हावी भएको हुँदा हिजोका दिन पनि देखियो। अब आजको नयाँ परिस्थिति चाहिँ नि खडा भएको छ। यो परिस्थितिमा जुनसुकै व्यक्ति पनि राष्ट्रको कार्यकारी प्रमुख भए तापनि उहाँले चाहिँ नि सर्भिस डेलिभरी हिजोभन्दा आज राम्रो दिनुहोला जस्तो मलाई लाग्दैन। नलाग्ने बित्तिकै शान्ति सुरक्षाको मुद्दा चाहिँ नि अनुकूल होला जस्तो मलाई लाग्दैन। पछिल्लो समयमा स्वतन्त्र पार्टी जसरी उदायो, घन्टी भनौँ न, हैन, अहिले पार्टीको नामबाट भन्दा पनि चुनाव चिन्हबाट नै अलिकति हुनेछ, जसरी यो उदायो र अहिले यो मतगणना भइरहँदाखेरि परिणाम जस्तो देखिरहेको छ, यो खास यो उदयलाई हामीले कसरी हेर्न सक्छौँ अथवा तपाईहरूले हेर्दाखेरि यसलाई कसरी हेर्नुहुन्छ? जस्तै सुरक्षाको नीतिबाट हेर्दा पनि पहिले भएका पछिल्ला सरकारहरूप्रतिको जनताको एउटा वितृष्णा, जनताको एउटा आक्रोश थियो, हैन? त्यसकै परिणाम हो अथवा यो चिज अहिले जनताले चाहेको, जनताले खोजिरहेको चिज हो, आवश्यकता नै हो, अथवा भोलिको दिनमा अहिले जनताले जे सोचेर जसरी यो पार्टी अहिले उदय भएको छ, जसरी अहिले मतगणनाको हिसाबले पनि जसरी अहिले अग्रपन्थीमा एउटा राम्रै देखिएको छ, अग्रपन्थी त नभनौँ, एउटा राम्रै देखिएको छ, भोलिको दिनमा यही वितृष्णा यतातिर पनि आउन सक्छ अथवा के देख्नु भएको छ? यो एउटा शब्द अहिले चाहिँ नि जुन तपाईले पनि भर्खर झिक्नुभयो, यो अवस्था
किन आयो त भन्दाखेरि यो वितृष्णा भन्ने शब्द छ नि राजनीतिमा, वितृष्णा भन्ने शब्द अहिले प्रत्येक नेपालीको ओठमा मजाले अटाएर बसेको छ। नेताहरूको विगतमा उनीहरूले गरेको कर्मको कारणले गर्दा जनताले जुन जिम्मेवारीका साथ हैन कर्तव्य निर्वाह गर्नको लागि पदासीन गराइदिए नेताहरूलाई हैन, आम जनताको जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्ने हेतु हैन, त्यो उद्देश्यका साथ त्यो मनोभावका साथ जसरी नेताहरूलाई शीर्षासनमा जनताले राखिदिए त्यो चाहिँ नि अनुभूति गर्न पाएनन् र नेताहरूले पनि सर्भिस डेलिभरीमा इमान्दारिता देखाएनन्। त्यसले गर्दा नयाँ शक्तिको जन्म हुनुपर्ने आवश्यकता चाहिँ नि खड्किरहेको बेला एउटा व्यक्ति समूह चाहिँ नि अगाडि सर्दियो। यो आवश्यकता खड्किएको हो अथवा जनताले यो आवश्यकता हो भनेर चाहिँ अहिले मागेको अथवा उनीहरूलाई एउटा भ्रम हो कि यो वास्तविक आवश्यकता हो? यो वास्तविक आवश्यक धरातलीय यथार्थमा रहेर तपाईँको टिप्पणी गर्ने हो भने अहिलेका अनुहारसँग टिभीका स्क्रिनहरूमा नाचिरहने अनुहारहरू छ नि, पत्यार गुमाएका अनुहारहरूसँग जनतालाई यति वितृष्णा यति वाक्क दिक्क चाहिँ नि भइसकेको थियो कि नयाँ चिजको चाहना हैन। तपाईँ एउटै व्यक्तिलाई तपाईँ एउटा यत्रो भएको बच्चा हैन, एउटा भर्खर आज जन्मेको बच्चा 30, 35, 40 वर्षको चाहिँ नि वयस्क हुँदासम्म पनि त्यही चाहिँ नि अनुहार जो अनुहारले उसको भविष्यसँग जन्मनादेखि आजको अवस्थासम्म आउँदा पनि उसको भविष्यसँग चाहिँ जुन नेताहरूले खेलवाड गर्यो त्यही नेतालाई नै आजको दिनमा पनि शीर्ष स्थानमा बसिरहेको रुचाउँछन् त हो। राम्रो गरिदिएको भए जस्तो महाथिर मोहम्मद 95 वर्षको उमेर हुन त अहिले उहाँको पार्टी पनि हार्यो र उहाँले जमानत पनि गुमाउनु भयो, तर इमान्दारीको नमुना देखाउनु भयो नि, त्यही भएर त उहाँलाई 95 वर्षको उमेरमा पनि जनताले ल्याए नि सिटमा। कि त्यो अवस्था भइदिएको भए आजको 40-42 वर्षको युवाले ओ ठिक छ यो मान्छे भन्थ्यो, जसले सर्भिस डेलिभरीमा उसको भविष्यसँग खेलवाड गरेर 40 वर्ष बितायो आजको दिनमा पनि उसले त्यही व्यक्तिलाई नै शीर्ष स्थानमा देखिरहेछ र देशको त्यो मुलुकको चाहिँ समृद्धि विकास शान्ति सुरक्षाको नारा हैन यो चाहिँ कहिले पनि सम्बोधन नहुने भयो भनेपछि त यस्ता नेतालाई राखेर काम छैन भनेपछि एउटा जनमत चाहिँ नि तयार भयो र त्यो जनमतको नेतृत्व केही चाहिँ नि व्यक्तिले गरे, त्यसकै परिणति हो भनौँ। अहिले चाहिँ नि अब नयाँ आशाको सञ्चार त जनताले गरेका छन्, तर केही फिगरहरू विगतमा जनताको भविष्यसँग राष्ट्रसँग हैन राष्ट्रघात गरेका हैन जनताको जल्दा बल्दा समस्याप्रति उदासीन भूमिका चाहिँ नि प्रदर्शन गरेका केही व्यक्ति अझ पनि देशको राजनीतिको मूलधारमा छन्, निर्णायक नै तिनीहरू छन्। फेरि त्यस्तो व्यक्तिकै तपाईँको मेयर फेर अबको पनि 5 वर्षको राजनीति जाला, दुर्भाग्य नै चाहिँ त्यही होला जस्तो मलाई लागेछ। हुन त मतको परिणाम चाहिँ अहिलेसम्म आइ पनि सकेका छैन र को व्यक्ति मुलुकको चाहिँ नि माथावर व्यक्ति हुन्छ, कार्यकारी प्रमुख हुन्छ, प्राइम मिनिस्टर हुन्छ, त्यो दृश्य त अहिले क्लियर भएको छैन। सबैलाई त्यही पद चाहिँ नि चाहिएको छ हैन, किनभने देखेका छन् शक्ति र सत्तालाई कतिसम्म चाहिँ नि दोहन गर्न सकिन्छ त्यो पद चाहिँ नि प्राप्त गर्यो र आफन्तहरूलाई चाहिँ नि बलिया मोटा घाटा कसरी बनाउन सकिन्छ, परिवारको सदस्य होस् नातागोता आफन्तहरूलाई दलालहरूलाई त्यो त उनीहरूले बुझेको छन् राम्रोसँग। त्यो पद चाहिँ नि ओगट्नको लागि लालायत सबैजना अहिले छन् हैन। यहाँ त कस्तो भयो भन्दाखेरि पदमा पुगिसकेपछि उनीहरूले निर्वाह गरेको भूमिकाको के अरे ओन गर्दैनन् यिनीहरूले। आज के बोल्यो 1 घण्टापछि के बोल्यो शब्दको पनि अनरसिप लिँदैनन्। यस्तो मुलुकमा त जो पनि चाहिँ देशको कार्यकारी हुन सक्छ, जनतालाई बेकुफ बनाछन्, लुट्या छन् हैन, देश दोहन चाहिँ नि गरेका छन् हैन। अब त्यस्तो व्यक्ति चाहिँ नि हुनु भएन, किन जनताको भविष्यमाथि अब खेलवाड गरेर बस्ने अवस्था छ जस्तो लाग्दैन। तर एउटा दुर्भाग्य के भनौँ, हिजोकै त्यस्तै प्रवृत्ति भएका व्यक्तिकै नेरफेर अझ पनि 5 वर्ष चाहिँ नि जाने हो कि? हुन त सशक्त विरोध गर्ने एउटा जमात त तयार भइसकेको छ, त्यसले गर्दा हिजोको जस्तो सजिलो होला जस्तो त मलाई लाग्दैन। तर कार्यकारी प्रमुख नै देशको चाहिँ नि सर्वेसर्वा हुने चाहिँ नि संवैधानिक व्यवस्था भएको देशमा तपाईँको साना दलहरूले हिजो पनि त कराएकै थिए, त केही व्यक्तिहरूले कराएकै थिए, तर अहिले त्यति सहज त छैन। तर यही फिगर चाहिँ नि अहिले पनि देखिएको हुँदा मुलुकले अझ पनि 5 वर्ष चाहिँ नि दुःख पाउला जस्तो मेरो व्यक्तिगत चाहिँ नि विश्लेषण छ। जस्तै भनौँ न, यो पुरानै अनुहार
फेरि दोहोरिए पनि अथवा भावी प्रधानमन्त्रीको रूपमा नेपाली जनताले नयाँ अनुहार पाए पनि यो जनताहरूको यो वितृष्णा, जनताहरूको यो आक्रोश, यो चिजलाई काट्नको लागि, यो चिजबाट बाहिर निस्किनको लागि मैले अघि पनि भने पुरानो अनुहार दोहोरिए पनि अथवा नयाँ अनुहार आए पनि आउने बित्तिकै भावी प्रधानमन्त्रीले जनताको यो मन जित्नको लागि, यो वितृष्णाबाट बाहिर निस्किनको लागि गर्नुपर्ने यो चिज चाहिँ प्राथमिकताका साथ भावी प्रधानमन्त्रीले गर्नुपर्छ है भनेर तपाईँहरूले तपाईँहरूको क्षेत्रबाट, तपाईँहरूको सङ्गठनपट्टिबाट देखेका त्यस्ता बुदाहरू के छन्? तपाईँले राम्रो कुरो गर्नुभयो। यसलाई म छोटो शब्दमै टुङ्गाइदिन्छु। के छ भन्दाखेरि दोस्रो लेयरका नेताहरूको हातमा तपाईँको कार्यकारी प्रमुखको पद चाहिँ जानुपर्छ। दोस्रो लेयरका नेताहरू अहिले पनि त्यो जुनसुकै पार्टीको भए तापनि अहिलेको नयाँ मतदाताले चाहिँ नि अपेक्षा गरेका व्यक्ति त छन् नि, होइन? नयाँ मतदाताले अहिलेको 2078 सालकै मतदाताले अपेक्षा गरिएका दोस्रो लेयरका राम्रा नेताहरूको उपस्थिति त संसदमा भइसक्यो त, होइन? यस्ता व्यक्तिहरूको हातमा चाहिँ नि शासन सत्ता गयो भने, होइन, गयो भने सनै सनै तपाईँको मुलुकले चाहिँ नि परिवर्तनको चाहिँ नि अनुहार देख्न सक्छ, होइन? अर्को कुरो तपाईँले जुन के गर्दा ठिक हुन्छ भन्नुभयो नि, सबै पार्टीको घोषणापत्र त हामीले चाहिँ हेरेका छौँ नि, होइन? जस्तो काङ्ग्रेसले सत्तामा गयो भने कम्युनिस्टको, माओवादीको, अन्य दलहरूको पनि त घोषणापत्रमा राम्रा राम्रा चाहिँ नि योजनाहरू अगाडि सारिएको छ नि त, होइन? आफ्नो दलको मात्रै होइन, अन्य दलको पनि घोषणापत्रमा उल्लेख भएका चाहिँ नि जुन राम्रा राम्रा जनता लक्षित, होइन, जनता केन्द्रित चाहिँ नि तपाईँको मेगा प्रोजेक्टहरू, होइन, कार्यक्रमहरू अगाडि सार्यो भने घोषणापत्र त हामीले पढेका छौँ नि, कति राम्रा राम्रा बुदाहरू छ। हेर्नुहोस् त, हिजो पनि त्यही थियो, आज पनि त्यही छ। कार्यान्वयनकै पक्ष चाहिँ नि इमान्दारिता देखाइएन। त्यसले गर्दा घोषणापत्र जुनसुकै पार्टीको चाहिँ नि व्यक्ति गए पनि सबै घोषणापत्रहरूलाई इन्टिग्रेटेड गरेर तपाईँको एउटा विज्ञ समूह, राम्रो विज्ञ, फेरि यहाँ त विज्ञ कस्तो छ हेर्नुहोस् त, त्यही दलीय चाहिँ नि दलै भएर बसेका छन्, दलका दलै भएर विज्ञहरू हेर्नुहोस् त, युनिभर्सिटी तपाईँको बेलायत, अमेरिका, होइन, विभिन्न युरोप र अमेरिकाका मुलुकहरूमा विज्ञता हासिल गरेर डक्टरेटको उपाधि लिएर आएका व्यक्ति पनि दलीय दलेको रूपमा बसेका छन्। कति लाजमर्दो कुरा हेर्नुहोस् त, यही विज्ञहरू जस्तै व्यक्ति चाहिँ नि विदेशमा छन्, तिनीहरूबाट त राज्यले त यति महत्त्वपूर्ण चाहिँ नि लिएको छ, होइन, तपाईँको रिजल्टहरू लिएको छ। त्यही प्रवृत्तिका, त्यही क्षमता भएका विज्ञ नेपालमा पनि छन् त। तर नेपालमा आउने बित्तिकै उहाँहरूले पनि गर्ने के भनेको राजनीति, किनभने त्यही छ, जे छ त्यही छ, रसिलो पोसिलो मलिलो यो चाहिँ खेती भएको छ, हेर्नुहोस् है। अनि आयो विज्ञता चाहिँ सबै भुलेर दलको चाहिँ नि नेरफेर त्यो के अरे नेताहरूलाई हरिद्वार सम्झेर पुजेर आफ्नो क्षमता सिपलाई उनीहरूले विसर्जन चाहिँ नि तपाईँले सुरुमा भनेकै कुराहरू तपाईँले भन्नुभयो, होइन? जस्तै भन्नुभयो नि सुरुमा, राजनीति सेवाभाव नभएर यो व्यापारिक भइसकेको छ। हो हजुर, छैन सेवाभाव, छैन तपाईँको सेवाभाव चाहिँ नि हुँदो हो। अब हेर्नुहोस् त, अहिले एउटै व्यक्तिको 13-14 जना ब्लड रिलेसनदेखि, होइन, नजिकका आफन्तहरूले राज्यका विभिन्न स्थानहरूमा अंशबन्डा गरिदिएको छ। राज्यका महत्त्वपूर्ण अपव्ययहरूमा आफन्तको लागि चाहिँ नि अंशबन्डा चाहिँ नि गरिदिएका छन्। ती जनता जसको लागि चाहिँ नि जसको माध्यमबाट, जसको शरीर टाउकोमाथि टेकेर चाहिँ नि यिनीहरू सत्तासीन भए, ती व्यक्ति अहिले पनि अन्धो जीवन बिताइरहेछन्, अपाङ्ग जीवन बिताइरहेछन्, गरिबी एउटा चिया बेचेर चाहिँ नि। तर त्यही परिवार के अरे सत्तामा गइसकेपछि जसले हामीलाई हेर्छ भनेर आश गरेर तिनलाई त्यहाँ पठाए, तिनका आफन्तलाई मात्र सत्ताको नेरफेर राखेर चाहिँ नि तपाईँको के भन्छ नि त्यसलाई के अरे राज्य दोहन चाहिँ नि गरिरहेको अवस्था छ। मैले अघि तपाईँले पनि भन्नुभयो, सेवाभावले ओतप्रेत भएका व्यक्तिहरू अब चाहिँ नि राजनीतिमा देखिएन। अब अहिले पनि हेर्नुहोस् त, सिद्धान्त छैन, विचार छैन, होइन? यस्तो विचार नमिल्ने, सिद्धान्त पनि एकदेखि अर्कोसँग सिद्धान्त नमिल्ने, विचार नमिल्ने, विविध पृष्ठभूमिबाट आएका व्यक्तिहरू हक गरेका छन्। अहिले हेर्नुहोस् त, किन हक गरेका छन्? अङ्कमाल,
केन्द्रमा अङ्कमाल गरेर बसेका छन् सत्ताको लागि, उता चाहिँ नि गाउँ गाउँमा चाहिँ नि जनतालाई भिडाइदिएका छन्। यस्ता चरित्र भएका व्यक्तिहरू तपाईँको रहेसम्म मुलुक सप्रदैन। अब अहिले पनि मैले फेरि पनि यो तेस्रो पटक केही यस्ता व्यक्ति फेरि चाहिँ नि शक्ति र सत्ताका चाहिँ नि के अरे खेलाडी भएर होइन म्युजिकल चेयर चाहिँ नि मा रेफ्रीको भूमिका निभाउने व्यक्ति आएका छन् होइन। यिनीहरू उहाँहरूलाई बरु सल्लाहकारको रूपमा होइन सम्मानित चाहिँ नि स्थानमा मर्यादामा राखेर उहाँहरूले दोस्रो लेयरका जसलाई जनताले चाहिँ नि पत्याएका छन् नि उनीहरूलाई चाहिँ नि जिम्मेवारी दिएर आफूले अभिभावकीय भूमिकामा निगरानीमा बस्दिने हो भने तपाईँले सोचे अनुसारको चाहिँ नि यो परिवर्तन साँच्चीकै भएछ भन्ने जनताले चाहिँ फिल गर्छ। जस्तै भनौँ न यो अब सुरक्षा नीति सम्बन्ध होइन यसलाई अझ प्रगाढ बनाउनको लागि जनतालाई पूर्ण सुरक्षाको अनुभूति दिलाउनको लागि, किनभने तपाईँहरूकै क्षेत्रप्रति पनि जनताको वितृष्णा छ होइन, त्यसलाई चाहिँ त्यसमा कहीँ न कहीँ राजनीतिक हस्तक्षेप तपाईँहरूको सङ्गठन प्रहरी सङ्गठन र राजनीति बिचको तालमेल त्यो अर्कै किसिमको एउटा तालमेल छ, त्यहाँ मिलोमतो छ जसले चाहिँ जनताले सुरक्षाको अनुभूति गर्न पाइरहेका छैनन् भन्ने कुराहरू पनि आउँछ, देखिएको पनि छ कतिपय ठाउँमा। यी सबै चिजलाई काट्दै जानको लागि मैले अघि पनि भनेको थिएँ जनतालाई विश्वास दिनु। अब बन्ने सरकारले मात्र होइन, अब बन्ने प्रधानमन्त्रीले मात्र होइन, यो सँगसँगै तपाईँहरूको क्षेत्रले पनि तपाईँहरूको जुन प्रहरी सङ्गठनले पनि जनताको विश्वास जित्नको लागि एउटा विश्वासमय एउटा वातावरण बनाउनको लागि सरकारले अब बन्ने प्रधानमन्त्रीले गर्ने पहल जसलाई तपाईँहरूको सङ्गठनले साथ सहयोगको आवश्यक पर्छ अथवा गर्न सकिन्छ त्यस्ता कुराहरू पनि के छन्? राम्रो कुरो गर्नुभयो। जब सक्रिय राजतन्त्र हाम्रो देशमा थियो त्यो बेला एउटा जिल्ला प्रहरी प्रमुखको बिदा पनि दरबारबाट स्वीकृति गराउन पर्थ्यो भन्ने मैले पनि सुनेको थिएँ। अब त्यसपछि म पनि तपाईँको सक्रिय राजतन्त्रकै बेलामा चाहिँ नि प्रहरी निरीक्षकको रूपमा म भर्ना भएँ। अहिले तपाईँले धेरै राम्रो कुरो सोध्नुभयो राजनीति र हाम्रो सुरक्षा निकायको सम्बन्ध। त्यो बेला चाहिँ नि दरबार एकदमै सुरक्षा निकायहरूमाथि हावी भयो। आर्मी थियो त्यो बेला, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग त थियो, सशस्त्र थिएन, हावी भयो। बिदा पनि चाहिँ नि दरबारबाट स्वीकृति गराउनु पर्ने अवस्था छ। यो अवस्था रहेसम्म नेपाल प्रहरी 2012 सालमा वैधानिक रूपले चाहिँ नि अगाडि अस्तित्वमा आएको नेपाल प्रहरीको चाहिँ विकास हुँदैन भन्ने कुरा आएको थियो। तपाईँको 46 सालको परिवर्तनपछि प्रहरी प्रधान कार्यालयले पनि सुरक्षा निकायहरूले पनि अब व्यापक चाहिँ नि परिवर्तन सुरक्षाका नीतिहरूमा चाहिँ हुन्छ होइन। तपाईँको प्रहरी अधिकृतहरूको करियरको सवाल पनि चाहिँ नि हाम्रो शान्ति सुरक्षाको मुद्दासँग गाँसिएको हुन्छ होइन। किनभने नेपाल प्रहरीका सकल दर्जाले इमान्दारीका साथ आफ्नो करियरको सुनिश्चितता देखियो भने सरकारलाई हदैसम्म चाहिँ नि सहयोग गर्छन् र शान्ति सुरक्षा राख्ने सवालमा चाहिँ नि विघ्न चाहिँ नि आउँदैन मार्गमा होइन। त्यो अवस्था सिर्जना गर्नको लागि सरकारले अभिभावकीय भूमिकामा रहनुपर्ने हो। तर जब आशा गरी अनुसार चाहिँ जब 46 सालमा तपाईँको बहुदल होइन के अरे आइसकेपछि नयाँ वातावरण चाहिँ भइसकेपछि परिवर्तनको जुन अपेक्षा गरिएको थियो त्यसमाथि आघात गर्ने काम चाहिँ नि 49 सालबाट सुरु भयो। आफ्नो व्यक्तिलाई नै तपाईँको सुरक्षाको मियो हातमा सुम्पने चाहिँ नि अभ्यास सुरु भयो। त्यसपछि उमेरका हदका कुराहरू भए, तपाईँ आउनुभयो, तपाईँ त मेरो मान्छे, तपाईँलाई त अब अझै तपाईँको 2 वर्ष छ, तपाईँलाई 2 वर्ष राख्ने हो भने मलाई त हटाउनु पऱ्यो नि त। म हटेँ, तपाईँ आउनुभयो, त्यसपछि अर्को सरकार आयो, म हटेँ, तपाईँ हट्नुभयो, म आएँ फेरि। यस्तो वातावरण उमेर हदका कुराहरू सेवा अवधिका कुराहरूमा चाहिँ नि हम्मर हान्ने काम चाहिँ नि भयो। हेर्नुहोस् हुने बित्तिकै हाम्रो के भयो त भन्दाखेरि वृत्ति विकासका कुराहरू गिजुलियो अनि प्रहरीमा चाहिँ नि प्रत्यक्ष रूपले तपाईँको राजनीति सुरु भयो। त्यसपछिका अवस्था त तपाईँले देखि नै 36 दिनमा आइजी हटाएर फेरि अर्को आएर फेरि चाहिँ नि
यो दृश्य त हामीले देखेका छौँ। अनि त्यसपछि गणतन्त्रको चाहिँ नि के अरे अवस्थासम्म चाहिँ प्रहरी आइपुग्यो है। यत्रो अवस्थासम्म आइपुग्दासम्म 2012 सालमा परिकल्पना गरिएको प्रहरी ऐन चाहिँ नि संशोधन भएको देख्नु भएको छ। नियमावली संशोधन भएको छ। नियमावलीको किताब हेर्नुहोस् र प्रहरी ऐनको हेर्नुहोस्, नियमावली मोटो छ, प्रहरी ऐन कम छ। किनभने त्यसलाई चाहिँ नि निषेधको अवस्थामा राखियो। प्रहरी ऐनमा संशोधन गर्ने बित्तिकै तपाईँको प्रहरी के अरे अधिकृतहरूको चाहिँ नि करियरको सुनिश्चितता प्रहरी ऐन मार्फत गर्ने बित्तिकै यिनको त अधिकार त गयो नि। प्रहरीलाई जुन गिजोल्ने आइजी चाहिँ नि तपाईँको के अरे आफ्नो मान्छे अब यहाँ त सिनियरिटी के भइगयो भन्दाखेरि देशको विद्यमान कार्यकारी प्रमुख र गृहमन्त्रीको आफन्त जुन पोजिसनमा छ उसको सिनियरिटी त्यहीँबाट कायम हुन्छ। ल हेर्नुहोस्, दायाँ बायाँका व्यक्तिहरू सिनियर छन् छैन त्यसको बाल मतलब। तपाईँ उहाँहरूको भएपछि सिनियरको लागि तपाईँ नै योग्य हुनुभयो। तपाईँमा कार्यक्षमता पनि चाहिएन, अनुशासित चाहिँ नि स्वभाव पनि चाहिएन, तपाईँलाई कमान्ड पनि तपाईँको जस्तो सुकै कमान्ड भए पनि तपाईँ योग्य देखिनुभयो। त्यो त भइरहेछ त अहिले पनि होइन। हुन त अहिले प्रहरी महानिरीक्षक जो हुनुहुन्छ होइन, उहाँलाई त तपाईँको पहिला नै उहाँभन्दा अगाडिकोलाई जुन बढुवा गरेर त्यो लाइनमा ल्याइयो नि, त्यो ल्याउनै हुन्थेन। अब उसलाई ल्याइसकेपछि यो त फोर्स हो नि, अनुशासन र चेन अफ कमान्डमा हिँड्ने फोर्स हो नि त होइन। अब ल्याइसकेपछि 1.5-2 वर्षको सिनियर मान्छेलाई चाहिँ नि हटाउन हुन्न थियो। पहिला उहाँलाई नै ल्याउन हुन्न थियो, ल्याइसकेपछि उहाँलाई हटाउन हुन्न थियो। खै त्यो दृश्यको त पटाक्षेप भयो। मैले भन्न खोजेको के भन्दाखेरि यसरी गिजोलिँदै जाने अवस्था रह्यो भने तपाईँको देश विकासको जुन सामाजिक विकास अवरुद्ध हुने बित्तिकै शान्ति सुरक्षाको अवस्था तपाईँले मुलुकमा देख्नु भएन भने पहिलो चाहिँ नि असर कहाँ पर्छ? सामाजिक विकासको मुद्दा चाहिँ नि अवरुद्ध हुन्छ। मानिसमा चाहिँ नि मनोवैज्ञानिक त्रास चाहिँ नि हावी हुन्छ। हावी हुने बित्तिकै जुन सरकारले नारा ल्याएको छ नि अगाडि समृद्धि र विकासको चाहिँ नि मुद्दा, त्यो कहाँबाट चाहिँ नि पुरा हुन्छ? अहिले पनि प्रहरीमा चाहिँ नि गिजोल्ने क्रम चाहिँ सुरु छ। हेर्नुहोस्, अहिले पनि प्रहरी महानिरीक्षक ज्यूले के अरे सिंहदरबारको ग्रिन सिग्नल नपाउँदासम्म उहाँ 1 इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन। त्यसरी नीतिगत रूपले प्यारालाइज गरेर नक्सललाई राखिया छ। किनभने त्यो राखेन भने त उहाँले चलखेल गर्न पाएन। आफ्नै व्यक्तिलाई पनि चाहिँ नि के अरे ठाउँ ठाउँमा चाहिँ नि राख्न पाउनुहुन्न नि त। ती अधिकार जति सबै चाहिँ नि तान्दिएको भएर नेपाल प्रहरीले बेला बेलामा केही व्यक्तिहरूको कारण चाहिँ नि आलोचना खेप्नुपर्ने अवस्था छ, जुन तपाईँले अघि भन्नुभयो। जस्तो भन्नु यो नीतिगत रूपमा स्वस्थ हुनको लागि मैले त्यही जोड्न खोजिरहेको थिएँ यहाँलाई। नेपाल प्रहरी सङ्गठनलाई नीतिगत रूपमा स्वस्थ हुनको लागि, जनता प्रतिको जुन एउटा विश्वास कायम गर्नको लागि, त्यो विश्वास बढाउनको लागि, जस्तै अहिले प्रहरी सङ्गठनको एउटा नारा नै छ नि प्रहरी सबैको साथी भनेर होइन। यसलाई चाहिँ नि कायम गर्नको लागि यो लिखितमा कलमले लेखेर कागजमा लेखेर होइन कि व्यवहारमा त्यो पनि तल्लो तहको एउटा नेपाली नागरिकले वास्तवमै नेपाल प्रहरी सङ्गठनले दिएको यो नारा हो है, यो चाहिँ मेरै हो भनेर अनुभूति गर्न सक्ने अवस्था र त्यो अवस्थामा पुर्याउन अब आउने सरकारले, अब आउने प्रधानमन्त्रीले नेपाल प्रहरीसँग मिलेर गर्न सक्ने काम जिस्टमा चाहिँ मैले खोजेको कि अहिले। धेरै राम्रो कुरो सोध्नुभयो। म सुमनजीको जिज्ञासा मेटाइदिन्छु। 3टा पक्षमा नेपाल सरकारले सुरक्षा निकायलाई हेर्ने दृष्टिकोणमा कहिले पनि परिवर्तन आएन। 3 कुरामा तपाईँले भन्नुभयो मुस्कान सहितको प्रहरी के यो योजनाहरू त प्रहरीले चाहिँ सार्छ नि। 3टा कुरामा सरकार कहिले पनि संवेदनशील भएन। पहिलो कुरो रिक्रुटिङमा होइन, तपाईँको दरबन्दी छैन तर तपाईँलाई आफ्नो मान्छे ल्याउनु पर्या छ। यसले के असर पार्ने भयो? यो एक नम्बर हो है। यसले के असर चाहिँ नि पार्ने भयो त भन्दाखेरि व्यक्ति थुपार्दिनुहुन्छ, दरबन्दी त छैन। अनि त्यसपछि भविष्य नेपाल प्रहरीमा छै मेरो भनेर देखेर तपाईँको यो संस्थालाई चुज गरेर आउने व्यक्तिको त करियर त अवरुद्ध हुने भयो नि त होइन। दरबन्दी भन्दा बढी तपाईँ सङ्ख्या ल्याएर थुपारिदिनु हुन्छ भने तपाईँको सशस्त्र प्रहरीमा एकजना महानिरीक्षक हुनुहुन्थ्यो, उहाँ अहिले दिवंगत हुनुभयो, म नाम लिन्न उहाँको पालामा के भयो, उहाँ चाहिँ नि यति डेसिङ हुनुहुन्थ्यो, उहाँले सकेको भए धेरै परिवर्तन चाहिँ नि आर्म पुलिस फोर्समा ल्याउन सक्नुहुन्थ्यो। उहाँले 2 वर्षको बिचमा 6 बेसिकलाई चाहिँ नि नियुक्ति
दिनुभयो हेर्नुहोस् है, विज्ञापन आह्वान गरेर। ती 6 बेसिकली अहिले दुर्भाग्य चाहिँ नि झेलिरहेछन्। अहिले पनि तपाईँको 12, 14, 15 वर्षमा पनि बढुवा हुन सकेका छैनन्। त्यसले गर्दा रिक्रुटिङको पक्षलाई सरकारले कहिले पनि ध्यान दिएन। दोस्रो कुरो, म तपाईँकै कुरामा आइरहेको छु, दोस्रो कुरो ट्रेनिङको पार्टमा पनि हामीले समयानुकूल चाहिँ नि परिवर्तन गर्न सकेनौँ। हुन त अहिले विदेश पनि ट्रेनिङमा चाहिँ नि प्रहरीहरू गइरहेको छन् होइन, त्यस्ता प्रहरीहरूले राम्रो तपाईँको डेलिभरी पनि दिइरहेछन्। ट्रेनिङको पार्ट पनि उही सनातनी ढर्रामा चाहिँ नि ट्रेनिङ चाहिँ नि सञ्चालन हुने गर्यो। अहिले त अलिकति टेक्नोलोजीले र तपाईँको डिजिटली चाहिँ नि प्रशिक्षणका क्लासहरू पनि धेरै आउँछन्। अहिले नयाँ नयाँ चाहिँ नि तपाईँको विश्व परिदृश्य को आधारमा पनि होइन ट्रेनिङका चाहिँ नि विभिन्न कार्यक्रम सञ्चालनमा छन्। तर अपेक्षाकृत चाहिँ नि सुधार हुनुपर्ने अझ पनि सुधार हुन सकेन। दोस्रो कुरो। तेस्रो कुरो हेर्नुहोस्, महत्त्वपूर्ण चाहिँ नि के छ भन्दाखेरि तपाईँले खोजेको यो सबै कुरा यसमा समेट्छ। फिल्ड वर्किङ कन्डिसन अत्यन्त नाजुक छ। हेर्नुहोस् है, फिल्ड वर्किङ कन्डिसन मैले भन्न खोजेको के भन्दाखेरि रिक्रुटिङ र ट्रेनिङको पार्टमा हामीले गरेको घातको कारणले गर्दा प्रहरीको चाहिँ सर्भिस डेलिभरी फिल्डमा बेला बेलामा आलोचित हुने गरेको छ होइन। अनि सँगसँगै के छ भन्दाखेरि फिल्ड वर्किङ कन्डिसनलाई मैले अर्को कुन रूपमा पनि लिएको छु भन्दाखेरि तपाईँको एउटा प्रहरी जसरी बस्नुपर्ने हो नि, बिहान उठेदेखि रातिसम्म शान्ति सुरक्षा राख्ने क्रममा जुन उसको दैनिकीमा चाहिँ नि असर पर्ने खालको जस्तो ब्यारेक छैन। तपाईँको 20 जनाको दरबन्दी भएको ठाउँमा 5 वटा खाट छ। एउटा यो सामान्य चिज हेर्दाखेरि टेलिभिजनका दर्शक श्रोताहरूले हेर्दा सामान्य लाग्ला। 5 वटा खाट छ, 20 जना दरबन्दी छ। त्यो केटा जबसम्म उठ्दैन उसको साथी तबसम्म ऊ त्यहाँ सुत्न पाउँदैन। एउटै खाटमा 3-3 जना खप्टिएर सुत्ने अवस्था छ। त्यस्तो व्यक्तिबाट भोलि तपाईँको सघन शान्ति सुरक्षा के अरे राख्ने सघन परिस्थितिमा उसको सर्भिस डेलिभरी के होला भन्नुहोस् त। यी वर्किङ कन्डिसनलाई पनि तपाईँको सुधार भवनमा पनि आत्मनिर्भर हुन सकेको छैन। सबै समस्याहरू छ नि, मैले अलिकति जोड्न चाहिहालेँ बिचमा। यी सबै समस्याहरू तत्कालीन सरकारले अथवा प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले नबुझेको हो कि तपाईँहरूले अथवा नेपालको प्रहरी सङ्गठनले बुझाउन नसकेको? यो बिचमा यो लुपहोल कहाँ हो? यो कुनै पनि प्रहरी महानिरीक्षक जब कुनै पनि नेताजीहरू जब चाहिँ नि गृह मन्त्रालयको महत्त्वपूर्ण भूमिकामा आउनुहुन्छ नि, गृह मन्त्रीको रूपमा आउनुहुन्छ, पहिलो उहाँहरूको प्राथमिकता कहाँ हुन्छ भन्दाखेरि प्रहरी प्रधान कार्यालयहरू भिजिट गर्ने। भिजिट गरेको बेलामा होइन पावर प्रेजेन्टेसन मार्फत प्रहरीको विद्यमान अवस्थाबारे यथेष्ट ब्रिफिङ हुन्छ। 3 घण्टा 4 घण्टासम्म यथेष्ट ब्रिफिङ चाहिँ हुन्छ र उहाँसँग टिम आएको हुन्छ। सचिवज्यू लगायत विभिन्न महानुभावहरू, शान्ति सुरक्षा हेर्ने विभिन्न टिम आएको हुन्छ होइन। त्यो टिमसँग उहाँले 3-4 घण्टा साक्षात्कार गरेर जानुहुन्छ। प्रहरी महानिरीक्षकले र सम्बन्धित विभागीय प्रमुखहरूले आफ्नो कार्यक्षेत्र जिम्मेवारीको बारेमा ब्रिफ गर्नुहुन्छ। त्यो 3-4 घण्टाको ब्रिफिङ नै यथेष्ट हुन्छ उहाँहरूलाई प्रहरीको विद्यमान समस्या बुझ्नको लागि। त्यसबाहेक पनि बेला बेलामा मिटिङ गोष्ठीहरूमा महानिरीक्षक थ्रु होइन विभिन्न गोष्ठीहरू थ्रु प्रहरीका जल्दाबल्दा समस्याहरूको बारेमा उहाँले जानकारी लिनुहुन्छ। थाहा नहुने भन्ने कुरै हुँदैन, सबैलाई थाहा हुन्छ होइन। तर प्राथमिकतामा कहिले पनि प्राथमिकतामा कहाँ हुन्छ ल हेर्नुहोस् है, अपराधीलाई जेल मुक्त गर्नु पर्यो भनेर चाहिँ नि मण्डलामा धर्ना बसेका चाहिँ नि प्रदर्शनकारीहरूलाई आश्वासन दिन मुलुकको सिटिङ गृहमन्त्री जानुहुन्छ। म उहाँलाई जेलबाट छुटाउने प्रतिबद्धता व्यक्त गर्छु। यो प्रवृत्ति, यो चरित्र जबसम्म रहन्छ तबसम्म शान्ति सुरक्षा राख्ने सङ्गठनहरूको चाहिँ नि तपाईँको भविष्य डह्रो हुन्छ, बलियो हुन्छ, हुँदै हुन्न। जुन गृहमन्त्री सिटिङ गृहमन्त्रीले भन्सारबाट चाहिँ नि चेक जाँच भएर छोडेको गाडीलाई काठमाडौँ आउँदासम्म चेक जाँच नगर्नु भनेर अपराधीहरूलाई होइन व्यापारीहरूलाई होइन तपाईँको कालो बजारी गर्ने व्यापारीहरूलाई प्रश्रय दिने खालको अपराधीहरूलाई चाहिँ नि प्रश्रय दिने खालको जब अभिव्यक्तिहरू चाहिँ नि आउँछ अनि त्यस्ता गृहमन्त्रीबाट सुरक्षा निकायको सुधारको कुरा चाहिँ नि गर्नु
कतिको सान्दर्भिक हुन्छ? भएकै यही हो। तपाईँले अघि राम्रो कुरो सोध्नु भएको थियो, भएकै यही हो। उहाँलाई सबै थाहा छ, तर सुधार गर्ने सवालमा कुनै पनि सङ्गठनलाई, सुरक्षा निकायलाई प्राथमिकतामा उहाँहरूले कहिले पनि राख्नु भएन। र अब आउने नयाँ भनौँ न युवाहरूको बाहुल्यता पनि छ होइन। अब उहाँहरूमध्ये नै कसैले गृह मन्त्रालयको जिम्मेवारी पाउनु भयो भने सुधारको लागि प्रयास त उहाँहरूले गर्नुहुन्छ, तर कार्यकारी प्रमुखका नठोकिकन धरै छैन। अब कार्यकारी प्रमुखै पहिला को हुन्छ होइन। यो अवस्थाले गर्दा झन्झन चाहिँ नि मुलुक चाहिँ अन्यलग्रस्त। एउटा कुरा भनिदिनुहोस् न आज। हजुर, तपाईँलाई मैले यो व्यक्तिगत रूपमा प्रश्न गरेको पनि हुनसक्छ, हुन त आम जनताकै प्रश्न हो यो, यसमा व्यक्तिगत प्रश्न पनि मेरो जोडिन्छ। हामी स्वच्छ छौँ अथवा भने नेपाल प्रहरी सङ्गठन स्वच्छ छ, हामीले हाम्रो ठाउँबाट गर्नसम्म गरेका छौँ। जुन बेलामा जो गृहमन्त्री आए पनि, जुन सरकार आए पनि, हामीले सकुन्जेलसम्म हामी गरेका छौँ, हामीले गरिरहेछौँ, ब्रिफ गरिरहेछौँ, हामी चुकेका छैनौँ। तर सरकार नै चुकेको हो होइन, प्रधानमन्त्री नै चुकेको हो, गृहमन्त्री नै चुकेको हो भनेर जसरी यहाँहरूले भनिरहँदाखेरि अब आउने प्रधानमन्त्रीमा जस्तै मोटामोटी को आउँछ भनेर, हुन त हाम्रो कार्यक्रमको सरकार पनि त्यो होइन, को आउँछ भन्ने सरकार त होइन, आउने प्रधानमन्त्री कस्तो हुनुपर्छ भन्ने हो। तर मैले तपाईँलाई सोधेँ, अहिले देखिरहेको तपाईँको चाहनामा अहिले तपाईँले भनेका यी सबै कुरा हटाएर तपाईँले भने जस्तै प्रहरी सङ्गठन स्वच्छ नै हो है भनेर प्रमाणित गरिदिने र प्रहरी सङ्गठनसँग समाज जोडिएको, नागरिक जोडिएको, नागरिकले निर्मला बलात्कार काण्डलाई पनि अहिले हामी जोड्थ्यौँ। यति मात्र पनि अहिले नेपाल प्रहरीले यसको चाहिँ प्रमाणित गरिदिन सक्यो अथवा यो केसलाई सुल्झाइदिन सक्ने हो भने, यसको अनुसन्धान यो हो भनेर यसको रिजल्ट दिन सक्ने हो भने नेपाल प्रहरीप्रति समाजको, नागरिकको पनि एउटा त्यो वितृष्णा हटेर जान्थ्यो र अब बन्ने सरकार, अब बन्ने प्रधानमन्त्री, अब बन्ने गृहमन्त्री पनि वाइ कमाउँथेन होला, कमाउँछन् पक्कै पनि। पछि तपाईँले देखेको अहिले चाहिँ सम्भावित क्यान्डिडेटहरूमा यी सबै चिज गर्न सक्ने प्रधानमन्त्री फलानु व्यक्ति भएदेखि चाहिँ हुन्थ्यो भनेर त्यस्तो नाम छ तपाईँसँग? पहिलो कुरो त जनता चाहिँ ले फेरि होइन, मैले तपाईँलाई फेरि ठ्याक्कै प्रश्न लामो भयो होला, तर मैले तपाईँसँग आन्सर चाहिँ म जिस्टमा खोज्छु। यी सबै अघि भनेका सबै कुराबाट वा कमाउनको लागि नेपाल प्रहरीलाई पनि र अब बन्ने सरकार, अब बन्ने प्रधानमन्त्री र अब बन्ने गृहमन्त्रीलाई पनि वाह भन्नको लागि, कमाउनको लागि अब आउने अहिले सम्भावित क्यान्डिडेटहरूमध्येबाट यो व्यक्ति नै किटान गरेर तपाईँले कि यो व्यक्ति अथवा यो व्यक्ति जस्तो मान्छे चाहिँ भावी प्रधानमन्त्रीको रूपमा हामीले पायौँ भने फर्स्ट लेयरकै व्यक्तिहरूको दाबी छ अहिले। म तपाईँकोमा आउँछु। फर्स्ट लेयरकै व्यक्तिहरूको शीर्षहरूकै दाबी छ अहिले। उहाँहरू नै जितेर आयो, जनताले फेरि संवेदनशील हुन सकेनन् मतदान गर्ने क्रममा। राम्रा मान्छे कहाँ छन् त? दोस्रो लेयरमा छन्। हुन अब राम्रा चाहिँ केलाई भन्ने, महत्त्वपूर्ण कार्यकारी पदमा आइसकेपछि फेरि त्यो प्रवृत्ति त्यही हुने हो कि? तर दोस्रो लेयरका जुनसुकै पार्टीमा पनि हेर्नुहोस् राम्रा व्यक्तिहरू छन् होइन। अहिले अब सबैले देखेकै छन्, चिनेकै छन् होइन। पार्टीको यो भनेर अहिले नै भन्नु पनि खोइ ठिक होला जस्तो मलाई लागेन। तर दोस्रो लेयरका जुन अगाडि हुनुहुन्छ नि, यी व्यक्तिहरूको काँधमा जिम्मेवारी आयो भने पक्कै पनि सुरक्षा निकायलाई हेर्ने तपाईँको दृष्टिकोणमा परिवर्तन हुन्छ जस्तो मलाई लाग्छ। अब सुमनजीलाई एउटा भनौँ, यति कुरा भनिरहँदा ल नेपाल प्रहरीलाई नहेरोस्, आउने पिएमले नहेरोस्, ल ठिक छ, तर जथाभावी बोल्ने, उन्मादमा बोल्ने होइन, भाषिक मर्यादा चाहिँ नि बिर्सेर सन्ततिले के सिक्छ? तपाईँको अहिले उहाँहरूले बोलेको त, टेलिभिजनमा बोलेको त स्कुल कलेज पढ्ने नानीहरूले पनि त हेरिरहेको हुन्छ। तिनीहरूबाट चाहिँ भाषिक मर्यादा चाहिँ के सिक्ने? ती युवा पिँढी जो भोलिका चाहिँ मतदाता हुन् होइन, उन्मादमा नबोल्दै हुन्छ। कार्यकर्ताहरूलाई चाहिँ नि के अरे दबावमा राखेर एउटा पार्टीको अर्को पार्टीसँगको चाहिँ नि द्वन्द्व नचर्काइदिए मात्र पनि हेर्नुहोस् शान्ति सुरक्षा राख्ने सवालमा नेपाल प्रहरीलाई ठुलो गुण लाग्छ। उहाँहरूले गुण चाहिँ नि लगाउनुहुन्छ। तर
त्यो अवस्था होला जस्तो मलाई अब आउने दिनमा लाग्दैन। त्यस्तै प्रवृत्ति भएका व्यक्तिहरूलाई मतदाताले फ्याँकेका छन्। त्यही फ्याँकिएका व्यक्तिहरूमा तुस छ, आवेग छ, रिस छ। के को लागि छ भन्दाखेरि राज्य सत्ताबाट हामी टाढा भयौँ अनि अनेक न्यू खोजेर रुलिङ गभर्मेन्टलाई फ्लप बनाउने, मुलुकमा अशान्त वातावरण क्रिएट गर्ने, मध्यावधिको दुहाई दिने। सुरु त भइसकेको छ मध्यावधिको दुहाई त कता कता मैले सुनेको थिएँ। मुलुकलाई चाहिँ नि शान्ति सुरक्षा राख्ने सवालमा नेताजीहरूबाटै चाहिँ नि ऊ छ तपाईँको बाधा छ, बाधा र व्यवधान छ। प्रधानमन्त्रीको कुर्सीमा बसेका पुराना अनुहार नदोहोरिउन्, नयाँ अनुहार यो कुर्सीमा आयो हुन्थ्यो भनेर तपाईँको इसारा कतातिर हो? म पनि एउटा मतदाता हो नि त, नागरिक हो नि, यो जिम्मेवार नागरिक हो यो देशको, होइन? म जस्तै धेरै चाहिँ नि मतदाताहरूले त्यो दोस्रो चाहिँ नि श्रेणीका नेताहरू आइदिए हुन्थ्यो भन्ने चाहिँ नि चाहना राखेका छन्। आयो पनि पक्कै पनि मलाई लाग्छ नयाँ टेस्ट इन टाउन चाहिँ नि हुन्छ, होइन? न्यू टेस्ट इन टाउन चाहिँ नि हुन्छ। यहाँ छ नि एकजना नेताले बोलेको थियो नि केही दिन अगाडि, नेपालीहरू कस्ता छन् भने मैले कता टेलिभिजनमा हेरेको थिएँ, नेपालीहरू रेस्टुरेन्टमा जान्छन्, मेनु हेर्छन्, सबै 30-35वटा आइटम हेर्छन् र अनि अन्तिममा मगाउने भन्ने एउटा नेताले, कुन नेताले बोलेको जस्तो लाग्छ। त्यो अवस्था चाहिँ नि हुन्थेन के? न्यू टेस्ट इन टाउन चाहिँ नि हुन्थ्यो यदि यो लेफ्टको भए पनि तपाईँको काङ्ग्रेसको भए पनि, होइन? नयाँ चाहिँ नि आयो भने त्यो चाहिँ नि हुने अवस्था मैले देखेको छु। वास्तवमा अहिले जनताले, यहाँले भने जस्तै जनताले चाहेको जस्तो प्रधानमन्त्री अनि देशलाई आवश्यक भएको प्रधानमन्त्री उस्तै हो। देशलाई आवश्यक भएको प्रधानमन्त्री, अहिले देशलाई यस्तो प्रधानमन्त्री आवश्यक छ भन्ने एउटा पाटो होला, अनि अहिले जनताले चाहिरहेको प्रधानमन्त्री एउटा पाटो होला। राष्ट्रियता ठिक भन्नु, राष्ट्रियता जोगाउने सवालमा देशलाई त्यस्तै राम्रो पिएमको आवश्यकता छ। राष्ट्रियता जोगाउने सवालमा मुलुकै रहेन भने तपाईँ हाम्रो अस्तित्व चाहिँ नि रहँदैन नि, होइन? त्यो त हामी सबैले बुझेको कुरा हुन्। र अर्को कुरो, मतदातालाई चाहिँ नि आफ्नो भविष्य कोर्नको लागि, होइन? राष्ट्रियताको पहिचान, होइन? भौगोलिक अखण्डतालाई कायम राख्ने गरेर राष्ट्रको सार्वभौमिकतालाई चाहिँ नि अक्षुण्ण रहने, होइन? मुलुकमा बस्ने सार्वभौम नागरिकले चाहिँ नि आफ्नो फ्युचरको सुरक्षित चाहिँ नि कहाँ देख्छ त? त्यही देशमा देख्छ नि त, होइन? त्यही देशमा। त्यसले गर्दा यसरी भविष्य चाहिँ नि सुरक्षित राखिदिनको लागि पनि चाहिने युवा नेतृत्व हो अहिलेको बेलामा, होइन? र जनताको चाहना पनि त्यही छ। त्यो भयो भने मात्रै त्यो मैले त अघि टेस्ट इन टाउन भने टेस्ट इन कन्ट्री, न्यू टेस्ट इन कन्ट्री नै हुन्छ, मलाई त्यस्तो लाग्छ। प्रहरी सङ्गठनमा तपाईँ भएको बेलामा पनि तपाईँले सरकारलाई देख्नुभयो। अहिले रिटायर लाइफ बिताइरहँदाखेरि पनि योपालिको मतदान पनि देख्नुभयो। अहिले मतगणना भइरहेछ, त्यो पनि हामीले हेरिरहेछौँ। जनताको माग पनि तपाईँले देख्नु भएको छ। मैले अन्तिम प्रश्न तपाईँलाई गरेँ, जनताले मागेकै जस्तो प्रधानमन्त्री अब देशले पाउँछ? मैले त सम्भावना देख्दिनँ। मैले 6वटा संसदीय निर्वाचनमा कमान्डरको भूमिका खेलेको छु शान्ति सुरक्षा राख्ने सवालमा। 5वटा संसदीय निर्वाचन, एउटा चाहिँ नि बाई इलेक्सन, है? मैले चाहिँ नि आफै फिल्डमा रहेर मैले जिम्मेवारी निर्वाह गरेँ। त्यो बेलादेखि आजको दिनसम्म आउँदा, सुमनजी, त्यो बेलादेखि आजको दिनसम्म आउँदा जनताले अहिले नै नयाँ चाहिँ नि टेस्ट पाउलान् जस्तो मलाई लाग्दैन। हुन त अहिले सिन त क्लियर भइसकेको छैन, होइन? अब त लडाइँ सुरु हुन्छ। अब बल्ल हेर्नुहोस् है, यिनीहरूको लागि सत्ताको सिनोमाथि कब्जा जमाउनको लागि लडाइँ अब सुरु हुन्छ। तर दुर्भाग्य हुन्छ, हेर्नुहोस्, फेरि नै चाहिँ त्यही नियति दोहोरियो भने। त्यसले गर्दा युवाहरूको जमात धेरै छ, उनीहरूको काँधमा चाहिँ नि सत्ता सुम्पिने हो भने जनताले पनि केही फरक अनुभूति गर्ने वातावरण बन्छ होला। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आजको लागि को बन्ला प्रधानमन्त्री यति नै। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।